नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। सुरुमा मुख्य समाचार। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमाथिको सुनवाई जारी। भोलि एमिकस क्युरीमा रहेकाले बहस गरेपछि सुनवाई सकिने। नेतृत्वको अडानले एमालेको एकता प्रक्रिया अझै अन्यलमा। सहमति जुटाउन दोस्रो तहका नेताको दौडधुप जारी। उपत्यकामा सवारी साधनमा लगाइएको जोरबिजोर प्रणाली हट्यो। अब सबै प्रकारका सार्वजनिक सवारी चल्ने। खुकुलो बनाइएको निषेधाज्ञा असार 31 सम्म थप। बर्खा लागेसँगै नारायणगढ मुगलिन सडक दिनहुँ अवरुद्ध। मनलाग्दी खोलिएका सहायक मार्गले समस्या निम्तिएको सडक विभागको भनाइ। र युरोकप फुटबलको अन्तिम 4मा पुग्ने टोलीको टुङ्गो लाग्यो। इटाली र स्पेन तथा डेनमार्क र इङ्ल्यान्ड सेमिफाइनलमा भिड्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा दायर रिटमाथिको सुनवाई अन्तिम चरणमा प्रवेश गरेको छ। आजको सुनवाईका क्रममा सभामुख अग्नि सापकोटाका कानुन व्यवसायहरूसँगै रिट निवेदक पक्षका कानुन व्यवसायले जवाफी बहस गरेका छन्। भोलि निवेदक पक्षका कानुन व्यवसायसँगै एमिकस क्युरीमा रहेकाहरूले बहस गरेपछि सुनवाई सकिनेछ। सुनवाईका क्रममा कानुन व्यवसायहरूले संसद पुनर्स्थापना गर्न र प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त गर्न परमादेश दिन माग गरेका छन्। अमृतराज काफ्लेको रिपोर्ट। गत जेठ 14 गतेबाट सुरु भएको प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमाथिको सुनवाई अन्तिम चरणमा पुगेको छ। यसअघि रिट निवेदक पक्षका कानुन व्यवसायहरूलाई दिएको 15 घण्टामध्ये 12 घण्टा बहस भइसकेको थियो। सरकार पक्षका लागि दिएको समय पनि बहस गरेर सकिएको छ। सभामुख अग्नि सापकोटाका कानुन व्यवसायहरूलाई दिएको 1 घण्टाको समय सकिएर अब सर्वोच्च बार र नेपाल बारका तर्फबाट एमिकस क्युरीका रूपमा पठाइएका 4 जना अधिवक्ताहरूले 2 घण्टा र निवेदक पक्षका कानुन व्यवसायहरूले 2 घण्टा बहस गरेपछि सुनवाई सकिनेछ। मङ्गलबारसम्म फैसला हुने अपेक्षा समेत गरिएको छ। आइतबारको सुनवाईमा सभामुख अग्नि सापकोटाका तर्फबाट 5 जना कानुन व्यवसायहरूले बहस गरेका छन्। बहसमा भाग लिँदै वरिष्ठ अधिवक्ता श्याम खरेलले संविधानको रक्षकका रूपमा रहनुपर्ने राष्ट्रपतिले संविधानकै बर्खिलाफमा काम गरेको भन्दै संसद पुनर्स्थापना हुनुपर्ने माग गरे। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने भए पनि विश्वासको मत नै नलिएको अवस्थामा समेत राष्ट्रपतिले केपी शर्मा ओलीलाई नै फेरि प्रधानमन्त्री नियुक्त गर्नु संविधान विपरीत रहेको दाबी पेश गरेका छन्। अर्का कानुन व्यवसायी लव मैनालीले प्रधानमन्त्रीको सनकका भरमा संसद विघटन हुनबाट रोक्नका लागि संविधानको धारा 76(5) को व्यवस्था राखिएको दाबी गरेका छन्। उनले धारा 76(5) को व्यवस्था अनुसार दलको व्हिप नलाग्ने व्यवस्था रहेको समेत भनेका छन्। बहसका क्रममा रिट निवेदक पक्षका कानुन व्यवसायहरूले संसद पुनर्स्थापना र प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त गर्न परमादेश माग्दै आएका छन्। संवैधानिक इजलासमा भइरहेको सुनवाईका क्रममा आइतबार न्यायाधीशहरूले अदालतबाट प्रधानमन्त्री नियुक्त गर्ने आदेश दिँदा त्यसले पार्ने असरबारे प्रश्न गरेका छन्। त्यसबाहेक सांसद स्वतन्त्र हुने व्याख्या गर्दा संविधानले कल्पना गरेको बहुलवादमा आधारित दलीय व्यवस्था खण्डित हुन सक्ने वा नसक्ने प्रश्न समेत न्यायाधीशहरूले निवेदक पक्षका कानुन व्यवसायहरूलाई राखेका छन्। सरकारले जेठ 8 गते प्रतिनिधि सभा विघटन गरेपछि विपक्षमा रहेका 146 जना सांसद सशरीर उपस्थित भएर रिट दायर गरेका थिए। रिटमाथि सुनवाईका लागि सर्वोच्चले निवेदक, सरकारी पक्ष र एमिकस क्युरीका लागि समय निर्धारण गरिदिएको थियो। त्यसै अनुसार बहस अन्तिम चरणमा पुगेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। एमाले भित्र देखिएको विवाद समाधानका लागि भइरहेका प्रयासले समेत तत्काल सहमति जुट्ने सम्भावना कमजोर बनेको छ। विवाद समाधानका लागि दुवै पक्षको दोस्रो तहका नेताहरू सक्रिय रहेको भए पनि तत्कालै सहमति जुट्न भने कठिन हुने देखिएको हो। आज समेत सहमति कायम गर्नका लागि दोस्रो तहका नेताहरू दौडधुपमा रहेको भए पनि परिणाम भने आउन सकेन। अमृतराज काफ्लेको रिपोर्ट। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रस्तावमा गरिएको हस्ताक्षर सोमबारसम्म फिर्ता लिन एमाले वरिष्ठ नेता माधव कुमार नेपाल समूहका सांसदहरूलाई अध्यक्ष केपी शर्मा ओलीले
निर्देशन दिएका थिए। सोमबार बेलुकासम्म हस्ताक्षर फिर्ता नलिए कारबाही गर्ने तयारी गरेका अध्यक्ष ओलीले वरिष्ठ नेता नेपाल समूहसँगको छलफललाई निरन्तरता दिएका छन्। आइतबार मात्रै उपमहासचिव विष्णु पौडेल, सचिव शङ्कर पोखरेल र नेता सुभाष नेवाङले वरिष्ठ नेता माधव कुमार नेपाललाई भेटेर सहमतिमा आउन आग्रह गरेका छन्। तर वरिष्ठ नेता नेपालले भने एमालेको पूर्ववत कमिटी बिउत्याएर बैठक नबोलाएसम्म सहमति हुन नसक्ने जवाफ दिएको नेताहरूले बताएका छन्। संसद विघटन विरुद्ध सर्वोच्चमा दायर भएको रिटमा हस्ताक्षर गरेका नेता नेपाल समूहका सांसदहरूको हस्ताक्षर फिर्ता गराउने अध्यक्ष ओलीको प्रयास रहेको भए पनि अदालतको फैसला पूर्व भने हस्ताक्षर फिर्ता नलिने नेता नेपालले अडान लिएका छन्। अध्यक्ष केपी शर्मा ओलीसँग भेट्नका लागि नेताहरूले वरिष्ठ नेता नेपाललाई आग्रह गरेको भए पनि उनले अस्वीकार गरेको जनाइएको छ। माधव कमिटीमा गएको म सुभाषी र शङ्करजी भएर उहाँसँग एकछिन कुराकानी भयो। हामीले के आग्रह गऱ्यौँ भनेदेखि पार्टीलाई एकताबद्ध गरेर लिएर जाउँ। हाम्रा बिचमा समाधान गर्न नसकिने त्यस्ता कठिन र जटिल समस्याहरू छैनन्। तपाईँहरू एक आपसमा बस्नुहोस्, नेताहरू पनि हामीहरू पनि आपसमा विभिन्न साथीहरू छलफलमा छौँ, समाधान खोजेर अगाडि जाउँ र तपाईँ राष्ट्रिय प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यू र तपाईँको बिचमा मिटिङ होस्, हामी त्यो चाहन्छौँ भनेर हामीले प्रस्ताव राख्यौँ। उहाँले खास गरिकन प्रधानमन्त्रीसँग भेट्नका लागि अरुचि प्रदर्शित गर्नुभयो। भेट्ने कुरामा खासै रुचि राख्नु भएन। हस्ताक्षर फिर्ता लिन सोमबार बेलुकासम्मको समय दिएका अध्यक्ष केपी शर्मा ओलीले शनिबार मात्रै हस्ताक्षर फिर्ता नलिए माधव कुमार नेपाल सहितका नेताहरू एमाले हुन नसक्ने चेतावनी दिइसकेका छन्। तर नेता नेपाल समूहले भने हस्ताक्षर फिर्ता नलिने अडान राखेका कारण एमाले विवाद अझ बढ्ने देखिएको छ। तर उपाध्यक्ष वामदेव गौतमले भने सर्वोच्चको फैसलापछि एमाले विवाद समेत साम्य हुने दावी गरेका छन्। उनले माधव कुमार नेपालको रिस कम भएपछि एमाले एक हुने समेत दावी गरेका छन्। एकै ठाउँ गए त फेरि एकताको त आवश्यकतै परेको थिएन। दुईतिर तिनतिर बाँडिएकाहरूलाई नि एकता गराउने हो। अहिले हाम्रो पार्टीमा माधव झलनाथ एकातिर केपी एकातिर हुनुभयो। अब पार्टी एकता गराउनकै निम्ति भनेर म केपीतिर चाहिँ लागेको छु। मैले एकताको प्रस्ताव अस्ति केन्द्रीय कमिटीको बैठकमा राखेँ र हलले नै मलाई एकताको प्रयत्न मुख्य रूपमा वामदेवले गर्नुपर्छ भन्ने पास गरेछ। र यस्तो बेलामा म नआत्तिकन सबै साथीहरूले धैर्यता धारण गरेर प्रयत्न गर्नुहोस् भनेर मैले अरूलाई भनेको छु। म त्यसको निम्ति प्रयत्नशील छु, लागिरहेको छु। यो त मलाई थाहा छैन। माधव कमरेड धेरै रिसाउनु भएको छ केपी ओलीसित। केपी ओली पनि माधवसित बेसरी रिसाउनु भएको छ। यो दुईटाको रिस नमर्दासम्म अब उहाँहरूको मातहतमा रहेका साथीहरूको पनि चिन्ताले काम लाग्नेवाला छैन। त्यसबाट म यो दुइटैको रिसलाई चाहिँ कसरी शिथिल बनाउन सकिन्छ हो त्यतातिर चाहिँ लागिरहेको छु। एकता सम्भव छ, अहिले सम्भव नहोला, सर्वोच्चको निर्णय आएपछि एकता सम्भव होला भन्ने लागेको छ। सर्वोच्चमा संसद विघटन विरुद्ध परेको रिटमाथिको जारी सुनवाई सोमबारसम्म सकिने र मङ्गलबार फैसला आउने आकलन गरिएको छ। सोमबारसम्म हस्ताक्षर फिर्ता लिन अध्यक्ष केपी शर्मा ओलीले दिएको निर्देशन कार्यान्वयन नहुने अवस्था देखिएका कारण एमाले भित्रको विवाद अझ बढ्ने समेत देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफले, काठमाडौँ। सरकारले मनसुनजन्य विपदका कारण घरबार गुमाएकाहरूको अस्थायी बसोबासका लागि प्रति परिवार 50,000 का दरले उपलब्ध गराउने प्रक्रिया अघि बढाएको छ। राष्ट्रिय सभाको आजको बैठकमा समसामयिक विषयमा बोल्दै गृहमन्त्री विष्णु पौडेलले तत्काल अस्थायी बसोबासको व्यवस्था गर्न प्रति परिवार 50,000 का दरले 2,86,00,000 निकासा गरिएको जानकारी दिनुभयो। यो रकम जिल्ला प्रशासन कार्यालयहरूबाट प्रभावित परिवारलाई उपलब्ध गराउने प्रक्रिया अघि बढाइएको छ। यस वर्षको मनसुन सुरु भए ता मुलुकका विभिन्न स्थानमा मनसुनजन्य विपदका कारण पुगेको क्षतिबारे सभालाई जानकारी गराउँदै उहाँले सरकारले तत्काल उद्धार, राहत र पुनर्स्थापनाका लागि सरकारवालाहरूसँग समन्वय गरी आवश्यक व्यवस्था गरेको पनि बताउनुभयो। मनसुनजन्य विपदका कारण घरबार गुमाएकाहरूलाई घर पुनर्निर्माण गर्न
अनुदान उपलब्ध गराउने व्यवस्था गरिएको छ। गत वर्षको मनसुनबाट क्षति भएका विभिन्न जिल्लाका 3,949 लाभग्राही परिवारहरूलाई पहिलो किस्ता बापत प्रति परिवार रु 50,000 को दरले कुल रु 19 करोड 97 लाख अनुदान प्रदान गरी पुनर्निर्माणको काम सुरु गरिएको छ। यस वर्षको मनसुनजन्य विपदबाट 2078 असार 16 गतेसम्म विभिन्न जिल्लामा आंशिक तथा पूर्ण क्षति भएका 572 घर परिवारका लागि तत्काल अस्थायी बसोबासको व्यवस्था गर्न प्रति परिवार रु 50,000 को दरले रु 2 करोड 86 लाख जिल्ला प्रशासन कार्यालयहरूबाट प्रभावित परिवारलाई उपलब्ध गराउने प्रक्रिया अगाडि बढाइएको छ। घरवास गुमाएका प्रभावित परिवारहरूलाई उपलब्ध गराइने उक्त सहयोगलाई निरन्तरता दिइनेछ। यस वर्षको मनसुन विपदका कारण क्षति भएका सम्पूर्ण निजी आवासहरूको समेत विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2077 बमोजिम पुनर्निर्माण गर्ने व्यवस्था मिलाइएको छ। सबै प्रदेशहरूमा बाढी तथा पहिरोको कारण भएको क्षतिको लगत तयार गर्ने काम जारी रहेको छ। सबै प्रदेशमा बाढी तथा पहिरोको लगत सङ्कलन गर्ने कार्य जारी रहेको तथा घरवास गुमाएका परिवारलाई उपलब्ध गराउने सहयोगलाई पनि सरकारले निरन्तरता दिने मन्त्री पौडेलले बताउनु भयो। उहाँले गत वर्षको मनसुनबाट क्षति भएका विभिन्न जिल्लाका 3,949 परिवारलाई पहिलो किस्ता बापत प्रति परिवार 50,000 रुपैयाँका दरले 19 करोड 97 लाख अनुदान प्रदान गरी पुनर्निर्माणको काम सुरु गरिएको पनि जानकारी दिनुभयो। मन्त्री पौडेलले देशका दर्जनौं स्थानमा झरेको पहिरोले अवरुद्ध सडक सञ्चालनका लागि जनशक्ति परिचालन भएको समेत जानकारी दिनुभयो। काठमाडौँ उपत्यकाभित्र चल्ने सार्वजनिक तथा निजी सवारी साधनमा जोर बिजोर प्रणाली हटाउँदै निषेधाज्ञा थप गरिएको छ। आज बसेको काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले निषेधाज्ञालाई खुकुलो बनाउँदै असार 31 सम्मका लागि निषेधाज्ञा थप गर्ने निर्णय गरेका हुन्। सार्वजनिक यातायातमा सिट क्षमताभन्दा बढी यात्रु राख्न नपाइने गरी स्वास्थ्यका मापदण्ड अनिवार्य पालना गर्न भनिएको छ। अमृत ढकालको रिपोर्ट। वैशाख 31 गतेदेखि जारी काठमाडौँ उपत्यकाको निषेधाज्ञा आगामी असार 31 गतेसम्म कायम हुने भएको छ। आइतबार बसेको काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला प्रमुखको बैठकले कोरोना महामारी कायमै रहेकाले निषेधाज्ञा असार 31 गतेसम्म लम्ब्याउने निर्णय गरेको हो। सवारी साधनमा लगाइएको जोर बिजोर प्रणाली पनि बैठकले हटाउने निर्णय गरेको छ। यो सँगै काठमाडौँ उपत्यकामा अब सबै प्रकारका सवारी साधन सञ्चालनमा आउने भएका छन्। निरन्तरता दिँदै अब 3 असार 22 गतेदेखि असार 31 गतेसम्म थप एक्सटेन्सन गरिएको छ। काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने सवारी साधनहरू चाहिँ स्वीकृत सिट क्षमता अनुसार देखाएको मापदण्ड सञ्चालन गरी पालना गर्ने गरी सञ्चालन गर्ने भन्ने निर्णय भएको छ। सफा टेम्पो र निलो माइक्रो बसको चाहिँ सिट क्षमताभन्दा घटाएर सञ्चालन गर्ने। विभिन्न निकायबाट सञ्चालन हुने परीक्षाका लागि पनि विद्यार्थीहरूलाई सहजीकरण गरिएको काठमाडौँ प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिए। परीक्षाका कार्यक्रमहरूलाई चाहिँ हामीले केही सहजीकरण गरेको अवस्था छ। जस्तै अब पूर्व निर्धारित कार्यक्रमहरू चाहिँ अब सञ्चालन गर्न पाउने, एउटा परीक्षा सञ्चालन गर्दा कुनै एक स्थान एउटा भेन्यूमा चाहिँ हल तथा कोठाको आकार अनुसार 25 जनाभन्दा बढी मानिसहरू भेला जम्मा नहुने गरी परीक्षा सञ्चालन गर्ने। एकै दिनमा 25 जनाभन्दा बढी मानिस जम्मा हुने अवस्था आएमा सिफ्ट वाइज परीक्षा सञ्चालन गर्ने। एउटा सिफ्टका सबै व्यक्तिहरू परीक्षा स्थलबाट पूर्ण रूपमा बाहिर गएपछि मात्रै अर्को सिफ्टको परीक्षा सञ्चालन गर्नुपर्ने, फरक फरक समय निर्धारण गर्ने र परीक्षाहरू सञ्चालन गर्दा जनस्वास्थ्यका मापदण्डहरूको अनिवार्य रूपमा पालन गर्ने भन्ने निर्णय गरेका छौँ। यस्तै बैठकले काठमाडौँ उपत्यकाभित्र प्रवेश गर्ने सवारी साधनले सम्बन्धित जिल्लाबाट जारी भएको अनुमति पत्र लिएर मात्र आउन पाउने निर्णय गरेको छ। र काठमाडौँ उपत्यकामा प्रवेश गर्ने सार्वजनिक तथा निजी सवारी साधनहरूको हकमा चाहिँ सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति लिई आएका सवारी साधनहरूलाई चाहिँ प्रवेश गर्न दिने र त्यसको लागि पास अनिवार्य व्यवस्था गरेका छौँ बाहिरबाट आउने सवारी साधनको हकमा। सभा सम्मेलन, सिनेमा हल, चिडियाखाना लगायत धेरै भिडभाड हुने ठाउँहरूको प्रतिबन्ध अझै कायम गरिएको काठमाडौँ प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिए। निश्चित गरिएका गतिविधिहरूमा हामीले साबिक बमोजिमकै धेरै कुराहरूलाई चाहिँ हामीले राखेका छौँ। जस्तै सबै प्रकारका सभा सम्मेलन,
गोष्ठी, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार, धोरी, नाचघर, क्लब, स्विमिङ पुल, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, हेल्थ क्लब, फुडसल, जिमखाना, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना, रङ्गशालामा हुने दर्शकसहितको खेलकुद र मानिसहरूको भिडभाड हुने अन्य कार्यक्रमहरू सञ्चालन गराउन नपाउने भन्ने यो साबिक बमोजिमै राखिएको छ। प्रशासनले सर्वसाधारणको दैनिकी सहजीकरण गर्न निषेधाज्ञा खुकुलो बनाउँदै गएको छ। कोरोना सङ्क्रमण कायमै रहेकाले आम सर्वसाधारणले पनि सङ्क्रमणबाट बस्न उच्च सावधानी अपनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत ढकाल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। आज थप 1603 सङ्क्रमित थपिए। बितेको 24 घण्टामा 27 को मृत्यु, 2552 सङ्क्रमित निको भए। मनसुनको प्रभाव घट्दै गए पनि जोखिम कायमै। महोत्तरीको पिपरा गाउँका दर्जनौं घर डुबानमा। र बाँकेको राप्ती सोनारीका कृषकले उत्पादन गरेको कृषि उपज निकासीमा समस्या, बजारको सुनिश्चितता गर्न किसानको माग। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालमा आज थप 1603 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। देशभर गरिएको 4878 PCR परीक्षणका क्रममा 1042 र 3256 एन्टिजेन परीक्षणका क्रममा थप 561 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यससँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 6,82,739 पुगेको छ। यस्तै कोरोनाका कारण थप 27 को मृत्यु भएको छ। हालसम्म नेपालमा 9225 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। मन्त्रालयका अनुसार थप 2552 सङ्क्रमित निको हुँदा हालसम्म नेपालमा 6,09,218 कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 33,68,542 PCR र 2,04,248 एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। लामो अलमल र अन्योलपछि सरकारले चीनबाट कोभिड विरुद्धको खोप ल्याउने निश्चित भएको छ। बेजिङ स्थित सिनोफार्म कम्पनीसँग किनेर भेरोसेल खोप असार 24 देखि ल्याउने तयारी गरिएको छ। समीर जोशीको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार एमाले केन्द्रीय कमिटी बैठकमा मङ्सिरसम्म पर्याप्त खोपको व्यवस्था गर्ने बताएका थिए। त्यसको केही घण्टापछि स्वास्थ्य मन्त्रालयले विज्ञप्ति मार्फत चीनबाट भेरोसेल खोप किनेर ल्याउन लागेको जानकारी दियो। पछिल्लोचोटि असार 24 गते ल्याउने र त्यसपछि उत्पादक कम्पनी सिनोफार्मसँगको सम्झौता अनुसार साप्ताहिक रूपमा विभिन्न चरणमा खोप आपूर्ति गर्ने भनिएको छ। तर चीनबाट कति डोज खोप ल्याउन लागि हो भन्ने सार्वजनिक गरिएको छैन। मूल्य, मात्रा लगायत विषय गोप्य राखिएको छ। पछिल्ला दिनहरूमा राष्ट्र प्रमुखहरू, सम्माननीय राष्ट्रपतिज्यूबाट, सम्माननीय प्रधानमन्त्रीज्यूबाट, माननीय मन्त्रीज्यूहरूबाट उच्च स्तरमै पहल कदमहरू भएको हामी सबैलाई जानकारी छ। स्वास्थ्य मन्त्रालयले पनि माघ 14 गते खोपको अभियान शुभारम्भ गर्दादेखि नै, त्योभन्दा अगाडिदेखि नै खोप ल्याउने लगाउने भन्ने तयारीहरू गरिरहेको अवस्था थाहा छ। त्यसका बावजुद पनि धेरै चुनौतीहरू भएर हामीले समयमा सोचेअनुसारको 72% जनसङ्ख्यालाई खोप लगाइसक्ने जुन लक्ष्य थियो त्यो पुरा गर्ने हिसाबमा त्यो त्यही गतिमा जान नसकेको हामीले देखेका छौँ। अहिले पछिल्ला दिनहरूमा निकै ठुला प्रयासहरू भएको छन्, समन्वयहरू पनि राम्रा भएका छन्। खोप आउने कुराहरू पनि स्वास्थ्य मन्त्रालयले सार्वजनिक सूचना पनि जारी गरिसकेको छ। अब आउँदो हप्ता केही दिनबाटै हामी निरन्तर रूपमा खोपहरू आउने क्रम सुरु हुन्छ। स्वास्थ्य मन्त्रालयका अनुसार यही असार 22 गतेदेखि भेरोसेल खोपको दोस्रो मात्रा प्रदान गरिँदैछ। हालसम्म कुल 42,48,000 मात्र खोप नेपालले प्राप्त गरिसकेको छ भने आजसम्म जनसङ्ख्याको 25,74,715 अर्थात् 9%ले पहिलो मात्रा र 7,57,380 जनाले अर्थात् 3%ले दोस्रो मात्रा कोरोना भाइरस विरुद्धको खोप लगाइसकेका छन्। दोस्रो मात्रा लगाउनु पर्ने व्यक्तिहरूले हामीले अहिले तोकिएको समयावधिभित्रमा गएर आफ्नो खोप लगाउने, त्यसरी गऱ्यौँ भने खोप राख्ने ठाउँहरूमा पनि हामीलाई सहजता हुँदै जाने, खोप अभियान त्योभन्दा पछिको पहिलो मात्रा लगाउनका लागि पनि सहज हुँदै जाने अवस्था हुन्छ। अहिले नेपाल सरकारले अब आउने जुलाई महिनाभरि निरन्तर रूपमा खोप आइराख्ने भनेर हामीले भनेका छौँ। खोप ठुलै सङ्ख्यामा आउँछ। हामीले खोपको मूल्य अथवा खोपको सङ्ख्याका विषयमा
अहिले नै स्पष्ट भन्न नसके पनि हाम्रा खोप अभियानहरू निरन्तर रूपमा सञ्चालन हुने, हाम्रो खोप लगाउनु पर्ने वर्गहरूलाई हामीले दुईटै मात्रा खोप लगाउन सक्ने सुनिश्चितता गरेर खोप ल्याउने, खोप अभियान सञ्चालन गर्ने कामहरू गरेका छौँ। त्यसै अनुसार तीव्र तयारीहरू भएको छन्। चीनले यसअघि अनुदानमा 18 लाख डोज खोप दिएको थियो। भिरोसेल खोपको पहिलो डोज 7,76,382 जनाले पाइसकेका छन् भने दुवै डोज लगाउने 2,98,000 छन्। चीनबाट किनेको खोप प्राप्त भएपछि केही राहत अवश्य हुनेछ, तर भारतीय खोप कोभिसिल्डको पहिलो डोज लगाएकाहरूलाई भने दोस्रो डोजको व्यवस्था गर्न सकस भएको छ। नेपालले अग्रिम भुक्तानी गरिसकेको खोप समेत रोकिदिएकाले 13.5 लाख भन्दा बढी ज्येष्ठ नागरिकले दोस्रो डोज पाउन ढिला भइसकेको छ। होइन, खोप त लाउनु पाउनुपर्छ। त्यो कारणले गर्दाखेरि अब खोपको अवस्था अहिले त्यो पहिलो डोजको के छ भनेर खास तेरो प्रिभ्यालेन्स गरे हुन्थ्यो भन्ने मेरो एउटा आफ्नो धारणा हो। हजुर, जो 65 वर्षभन्दा माथिकाले जसले एउटा खोप लगाएको छ तिनीहरूको 3 महिना क्रस लगभग गरिसकेको हुनाले उनीहरूको चाहिँ अब एन्टिबडी जुन खोपले गर्दाखेरि उत्पन्न भएको एन्टिबडीको अवस्था के छ भनेर एउटा सानो अध्ययन गरेको भए सायद हामीलाई भन्न सजिलो हुन्थ्यो होला भन्ने। अन्य देशसँग पनि नेपालले खोप आपूर्तिमा सहजीकरणका लागि आग्रह गरिरहेको छ। अमेरिकाले नेपालसहित केही मुलुकका लागि खोप छुटाएको घोषणा गरे पनि अहिलेसम्म कहिले र कति खोप प्राप्त हुन्छ भन्ने एकिङ छैन। अरू देशले त कुनै प्रतिक्रिया नै दिएका छैनन्। सरकारले भने कोभ्याक्सबाट थप खोप प्राप्त हुने र अरू केही देशसँग खरिद प्रक्रिया अगाडि बढाएकाले अब खोप अभियानले गति लिने दावी गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा समीर जोशी, काठमाडौँ। 20 दिनदेखिको बाढी र पहिरोले आइतबारसम्म 39 जनाले ज्यान गुमाएका छन्। 41 जना बेपत्ता भएका छन् भने 46 जना घाइते भएका छन्। 505 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। 112 घरमा आंशिक क्षति पुगेको छ। अमृत ढकालको रिपोर्ट। असार 1 गतेदेखिको बाढी पहिरोले आइतबारसम्म 39 जनाको ज्यान गएको छ। 41 जना बेपत्ता छन् भने 46 जना घाइते भएका छन्। 20 दिनदेखि जारी वर्षाले बाढी पहिरोबाट सबैभन्दा बढी क्षति सिन्धुपाल्चोकमा भएको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार सिन्धुपाल्चोकमा 5 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता भएका छन्। डोटी र गोर्खामा पहिरोले 4-4 जनाको ज्यान गएको छ। रोल्पामा पनि पहिरोमा परेर 3 जनाले ज्यान गुमाएका छन्। बाढी पहिरोले प्युठान, रौतहट, चितवन, धादिङ र तनहुँमा 2-2 जनाको मृत्यु भएको छ। त्यस्तै बाढी पहिरोले बाजुरा, पाल्पा, जुम्ला, अर्घाखाँची, कास्की, काभ्रे, कालीकोट, सप्तरी, पाँचथर, दाङ, सिन्धुली, खोटाङ र बझाङमा 1-1 जनाको मृत्यु भएको छ। भारी वर्षापछि गएको बाढी र पहिरोले सिन्धुपाल्चोकमा 338 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। मनाङमा 59 घर पूर्ण रूपले क्षति भएका छन्। 20 वटा घरमाथि आंशिक क्षति पुगेको छ। लमजुङमा पनि 18 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन् भने 78 घरमाथि आंशिक क्षति पुगेको छ। कास्कीमा 15 र तनहुँमा 10 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। केन्द्रका अनुसार बाढी पहिरोले 43 जिल्लाका 505 घर पूर्ण रूपले क्षति भएका छन् भने 112 घर आंशिक रूपले क्षति भएका छन्। बाढी पहिरोले देशका धेरै राजमार्ग अवरुद्ध भएका छन्। स्याङ्जाको सिद्धार्थ राजमार्ग, मनाङको मनाङ बेसी सहर राजमार्ग, सुर्खेतको कर्णाली राजमार्ग, चरिकोटको अरनीको राजमार्ग, मोरङको हुलाकी राजमार्ग, मकवानपुरको त्रिभुवन राजपथ, सिन्धुपाल्चोकको अरनीको राजमार्ग, नवलपरासीको महेन्द्र राजमार्ग र धादिङको पृथ्वी राजमार्ग अवरुद्ध भएको सडक विभागले जनाएको छ। मनसुनको सक्रियता अझै जारी रहने भएकाले उच्च सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट। मनसुन सक्रिय भएसँगै देशका अधिकांश स्थानमा आज पनि वर्षा भएको छ। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशमा सामान्यदेखि पूर्ण बदली भए केही स्थानमा वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशमा वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको थियो। यस्तै राति प्रदेश 1, बागमती र गण्डकी प्रदेशमा वर्षाको सम्भावना रहेको र सतर्कता अपनाउन महाशाखाले आह्वान गरेको छ। सडकका कलभर्टहरू थुनिएपछि महोत्तरीको पिपरा गाउँपालिका वडा नम्बर 1 मा पर्ने गम्हरिया र ढेकहा गाउँका दर्जनौं घर डुबानमा परेका छन्। गम्हरियादेखि ढेकहा बजारको बीचमा साबिकदेखि नै पानीको निकासका लागि रहेका 3 वटै कलभर्ट थुनिँदा पानी जम्मा भएर सडक दक्षिणतिरको चौर जलमग्न भएको छ।
डुबानले कतिपय मानिस घरबार विहीन बनेका छन्। सदरमुकामबाट आएका सुरक्षाकर्मीले पानी निकासी गर्न कलभर्ट सुचारू गराउन भने पिपरा गाउँपालिकाका अध्यक्ष विक्रम चौधरीले चासो नलिएको स्थानीयले आरोप लगाएका छन्। असार 15 गतेदेखि 3 दिनसम्म परेको लगातारको झरीले तनहुँमा ठूलो क्षति पुर्याएको छ। वर्षापछि आएको बाढी पहिरोमा परि 2 जनाको मृत्यु भएको छ भने कृषकहरूले थन्काउने बेला भएको चैते धान, मकै तथा भर्खरै रोपिएको धान खेतीमा क्षति पुर्याएको छ। तनहुँबाट नारायण खड्काको रिपोर्ट। लगातारको वर्षाले तनहुँमा धान खेतीमा क्षति पुर्याएको छ। वर्षाका कारण बाढी पहिरो र डुबानले जनजीवन प्रभावित हुन पुगेको छ। मनसुनी वर्षा सुरु भएसँगै परेको पानीले तनहुँको बन्दीपुर, शुक्ला गण्डकी, भिमाद, ब्यास, म्याग्दे, भानु लगायतका स्थानमा बढी प्रभाव परेको छ। बन्दीपुर पहिरोले अहिले बन्दीपुर प्राकृतिक रूपमै लकडाउनको अवस्थामा छ। सडक, खानेपानी, विद्युत, इन्टरनेट लगायतका सेवा अझै सहज नहुँदा समस्या झेल्नु परेको स्थानीयको भनाइ छ। हामीलाई अब बाटाको समस्या भयो, अनि त्यसपछि अब घाँटाउरा केही लिन जान पाइएन, बजार जान पाइएन, गाह्रो भयो, जान पाइएन। बत्ती पानी छ कि छैन? बत्ती पनि छैन, पानी पनि छैन, तरकारी दिन समस्या छ भनौँ न, त्यही हो नि पुरो समस्या परेछ। 3-4 दिनको लगातार भीषण वर्षा बन्दीपुरमा चाहिँ देशकै उच्च पानी पनि मापन भएको थियो। अब क्षति त अब भौतिक क्षति पनि भयो, मानवीय क्षति पनि भयो। बन्दीपुरमा 2 जना मृत्यु पनि हुनुभयो, केही घाइते पनि हुनुभयो र यसले गर्दा तपाईँले देख्न सक्नुहुन्छ चाहिँ यति समस्या छ। अहिले यहाँ कोही बिरामी भएर यहाँबाट निस्केर जान पनि आवत जावतमा एकदम कठिनाइ छ। अझै पनि डर छ। अब यो कति दिनसम्म आज चाहिँ घाम लाग्यो, फेरि पानी पर्दियो भने योभन्दा ठुलो चाहिँ समस्या आउने हो कि भन्ने डर छ। त्यसको लागि हामी सजग भएका छौँ। 3 दिनसम्म लगातार परेको अविरल झरीका कारण बन्दीपुरका अग्ला पहाडहरू पहिरोले छिया भएका छन्। पहिरोको कारण बन्दीपुर पुग्ने सबै सडक मार्गहरू अहिले पूर्ण रूपमा बन्द भएका छन्। बन्दीपुर आउजाउ गर्ने डुम्रे बन्दीपुर मुख्य सडक तथा अन्य ग्रामीण कच्ची सडकहरू पनि पूर्ण रूपमा बन्द हुन पुगेका छन्। सडक सञ्जाल पहिरोले अवरुद्ध हुँदा बन्दीपुरको जनजीवन प्रभावित भएको छ। पहिरोले विद्युतका पोल, खानेपानीका ट्याङ्की तथा पाइपलाइनमा समेत ठूलो क्षति पुर्याएको छ। गाउँपालिकाका विभिन्न राजनीतिक कर्मी तथा सामाजिक व्यक्तिहरूको सक्रियतामा 4 दिनपछि डुम्रे बन्दीपुर सडकको पहिरो हटाएर आंशिक रूपमा सञ्चालनमा ल्याइए पनि अन्य सडकहरूको अवस्था अध्ययन गरी खुलाउने तयारीमा भएको छ। विशेष गरेर बन्दीपुर यो गाउँपालिकाभित्र चाहिँ अति नै चाहिँ वर्षा भएर यो यहाँ चाहिँ ठुलो क्षति भएको छ। बन्दीपुर 3 तामुङमा 2 जनाको मृत्यु भएर 5वटा घर चाहिँ अब क्षतिग्रस्तै भएर काम नलाग्ने अवस्था छन्। अब त्यस्तै अब यो खरेमा बन्दीपुरदेखि खरेमा पनि 5-7 घर एकदमै जोखिमपूर्णमा छ। यही चाहिँ नि बन्दीपुर 1 को यही हाम्रो यही नजिकै चाहिँ यो के अरे गुर्दुम पानीमा पनि 8-10 घर यस्तै जोखिममा छन्। त्यस्तै यहीँ भित्र यो बन्दीपुर बजारभित्र चाहिँ एकदमै घरहरू चाहिँ यो पहिरोको कारण जोखिममा परेको छ। यो जनताहरूलाई चाहिँ कसरी चाहिँ नि बचाउन सकिन्छ भन्ने कुरा यो सरकार लाग्नुपर्ने मैले आवश्यकता देखेको छु। बन्दीपुर एउटा धरातलीय दृष्टिकोणले अलिक जोखिम क्षेत्र नै हो र त्यसमा पनि यो प्रकृतिजन्य वस्तुलाई यो चाहिँ कृत्रिम तरिकाले मानवजन्यबाट चाहिँ यसलाई अलिक बढी नै दोहन भयो, जसको कारणले गर्दाखेरि यी पहाडहरू चाहिँ थर्किने, पहाडको चाहिँ ती संरचनाहरू चाहिँ कमजोर हुँदै गए, जसको कारणले गर्दाखेरि धेरैभन्दा धेरै वर्षा यो अहिले धेरै वर्षपछिको ठुलो वर्षा पनि हो। त्यसले गर्दाखेरि यो माटोहरू चाहिँ खुकुलो भएको कारणले त्यो विभिन्न संरचनाले गर्दा पहिरो गयो। यहाँ पहिलो चरणमा पहिरोबाट ज्यान गुमाएका तथा घरबार विहीन भएकाको उद्धार, व्यवस्थापन तथा आवश्यक राहत उपलब्ध गराउन लागि छ। बाढी पहिरोले अरबौं रुपैयाँको क्षति पुगेको प्रारम्भिक अनुमान गरिएको र वाडालाई क्षतिको विवरण सङ्कलन गर्न लगाइएको गाउँपालिकाले जनाएको छ। फेरि दोस्रो चरणको अब त अर्को धनको क्षति भनौँ न, खेतबारीको क्षतिहरू छ, बालीनालीको क्षतिहरू छ, यो के कति भयो त्यसको चाहिँ अब रेकर्ड राखेर हामी के गर्न सकिन्छ अगाडि बढ्छ। विशेषतः अब जनको क्षति भएको छ, 2 जनाको मृत्यु भएको छ। अब धनमा चाहिँ खानेपानीहरू अवरुद्ध भएको छ, सडकहरू अवरुद्ध भएको छ, टेलिफोनहरू अवरुद्ध भएको छ, बिजुलीहरू अवरुद्ध भएको छ। यस्ता आधारभूत कुराहरू पनि भनौँ न एकदम अस्तव्यस्त बनाएको छ
अहिले बिस्तारा यो तङ्ग्रिने अवस्थामा पनि छ। समग्र हेर्दा अब यसको क्षति मलाई जहाँसो लाग्छ अर्बौँको भएको छ। वर्षासँगै आएको बाढी पहिरोले घर पुरेपछि बन्दीपुरका 2 जनाको मृत्यु भएको छ भने जिल्लामा 13 जना घाइते भएका छन्। कृषकको पाकेर थन्काउने बेला भएको चैते धान, मकै तथा भर्खरै रोपिएको धान खेतीमा समेत ठूलो क्षति पुर्याएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। लगातारको वर्षाले विभिन्न स्थानमा पहिरो जाँदा नारायणगढ मुगलिन सडक भएर यात्रा गर्ने समस्यामा परेका छन्। कोरोना कहरले जारी निषेधाज्ञाले कम मात्र सवारी साधन सञ्चालनमा आए पनि पहिरोले बाटो अवरुद्ध हुँदा धेरैले शास्ति भएका छन्। बिना समन्वय स्थानीय सरकारले शाखा सडक खोल्दा चौडा पारिएको नारायणगढ मुगलिन सडक खण्डमा समस्या देखिएको सडक डिभिजन कार्यालयको दाबी छ, तर स्थानीय सरकारले भने त्यसको खण्डन गरेका छन्। वर्षेनी वर्षायाममा किन अवरुद्ध हुन्छ यो सडक? चितवनबाट राजु सापकोटाको रिपोर्ट। वर्षेनी वर्षायाममा पहिरोको जोखिममा पर्छ नारायणगढ मुगलिन सडक खण्ड। सडक चौडा बनेसँगै सहज यात्रा हुने यात्रुको अपेक्षा यो पटक पनि पूरा भएन। 2072 सालको भूकम्प पश्चात पहाड काटेर फराकिलो बनाइएको यो सडकमा सवारी जाम त अब कम होला, तर पहिरोको जोखिम झन बढेको छ। दीर्घकालीन योजनासहित चौडा बनाइएको सडकमा स्थानीय सरकारले बिना समन्वय निर्माण गरेका साझा सडकले जोखिम बढाएको सडक डिभिजन कार्यालय भरतपुरले जनाएको छ। शाखा सडकले जोखिम बढाएको सडक डिभिजन कार्यालय भरतपुरले जनाएको छ। नारायणगढ मुगलिन सडक चाहिँ भौगोलिक किसिमले चाहिँ एकदमै जटिल अवस्थामा रहेको, सामान्य पानीमा पनि तपाईँले भन्नुभयो जस्तै भूकम्पपछि चाहिँ सामान्य वर्षातले पनि असर गरिहाल्ने र बगिहाल्ने ठाउँमा चाहिँ पहिरो बगिहाल्ने ठाउँमा चाहिँ अवस्थित छ। पछिल्लो 5 वर्ष आयोजना सुरु भएदेखि नै अब यो नियति चाहिँ हामीले भोग्दै आएका छौँ। तर ठुलो पहिरो जस्तो कि अब मुगलिनदेखि जलबिरीसम्मका खण्डमा पर्ने ठुला पहिरोहरूलाई चाहिँ धेरै हदसम्म चाहिँ पहिरो रोकथामको ट्रिटमेन्टको काम गरेर आयोजनाले चाहिँ त्यसलाई धेरै हदसम्म रोकिसकेको छ। अहिले सानातिना पहिराहरू चाहिँ एकदमै खसिरहेका छन् र यसको मूल कारण चाहिँ अब यो भौगोलिक किसिमले चाहिँ एकदम कमजोर बनावटको रहेको छ भने त्यो एउटा एक ठाउँमा छँदैछ। त्यसका अलावा चाहिँ शाखा सडकहरू जुन स्थानीय तहले चाहिँ सडक विभागसँग स्वीकृति नलिकन आफू खुसी चाहिँ जुन शाखा सडकहरू विस्तार गर्ने क्रम यो अहिले जुन स्थानीय तहको निर्वाचन पश्चात चाहिँ सुरु भएको छ, त्यसले चाहिँ वास्तवमै राजमार्गहरू चाहिँ एकदम ठुलो चपेटामा परेका छन्। नारायणगढ मुगलिन सडक खण्डको धेरै भाग इच्छा कामना गाउँपालिका र केही भाग भरतपुर महानगरपालिकाभित्र पर्दछ। यी स्थानीय तहले भने सडक डिभिजन कार्यालयको आरोपलाई खण्डन गरेका छन्। सडक डिभिजन कार्यालयसँग उचित समन्वयमै शाखा सडक निर्माण गरिएको भरतपुर महानगरपालिकाको दाबी छ। शाखा सडकहरू खोल्दा राजमार्ग जुन निकायले हेरिरहेको छ, विशेषतः सडक विभागले हेरिरहेको छ, उहाँसँग समन्वय गर्नैपर्छ सम्बन्धित स्थानीय निकायले। र भरतपुर महानगरपालिकाले अहिले तत्कालै एउटा गाईघाटमा एउटा सानो ट्र्याक खोलेको छ, त्यहाँ चाहिँ उपभोक्ताले आफैले पैसा उठाएर त्यो खन्नु भएको रहेछ। पछि त्यो बाहेकका सडकहरू शाखा लाइनहरू खुलेका छैनन्। ती र भोरले दाखानी सडक यता पात्लेबास हुँदै चौकी डाँडा जाने बाटोको त्यो रिसोर्टसम्मको बाटो सडक विभागले नै अहिले स्तरोन्नति गरेको छ। सडक विभाग आफैले काम गरिरहेको छ। महानगरले छुट्टै हिसाबले नयाँ ट्र्याकहरू खुलेको छैन। एउटा अब उपभोक्ताहरूले आफैले पैसा उठाएर उहाँहरूले चाहिँ गर्नुभएको रहेछ। त्यो पनि जानकारी गराउनु पर्थ्यो स्थानीय निकायलाई। मैले वडा कार्यालयमा पनि सम्पर्क गरेको थिएँ। उहाँहरूले आफैले पैसा उठाएर गर्नुभएको त्यो सडक माथिबाट काम गर्दै आएर तल जोड्नु भएछ भन्ने कुरा गर्नुभएको। त्यस कारणले गर्दा हामीले छुट्टै हिसाबले महानगरबाट छुट्टै हिसाबले टेन्डर गरेर कुनै पनि कामहरू चाहिँ शाखा लाइन खोलेका छैनौँ। यता इच्छा कामना गाउँपालिकाले पनि सडक डिभिजन कार्यालयले लगाएको आरोपको खण्डन गर्दै सडक विस्तारका क्रममा चरम लापरवाही भएको जनाएको छ। आफूहरूले विज्ञसँगको परामर्श सहित शाखा सडक निर्माण गरेको बताउँछिन् गाउँपालिकाका अध्यक्ष गीता कुमारी गुरुङ। अब यो जुन इच्छा कामना गाउँपालिकाको हकमा जति पनि अब यो राजमार्गमा राष्ट्रिय राजमार्गमा पहिरो गएको छ, गाउँपालिकाभित्रको सडकहरूमा पहिरो जाँदाखेरि अब यो सडकले जुन सडकसँग समन्वय गरेर नखनेको कारणले भन्ने कुराहरू छ। यसमा मैले 100% मैले ठिक हो म भनेर म भन्दिनँ होइन। अब कतिपय कुराहरू के छ भन्दा अब सडकले नै अब यो नारायणघाट मुगलिन नारायणघाट सडक खण्ड चाहिँ जुन निर्माण गर्ने क्रममा निर्माण गरिसकेपछिको जुन यो अवस्था, पहिरो झर्ने अवस्था, पहिरो जाने अवस्था, विभिन्न घटनाहरू घट्ने यो चाहिँ अवस्था भएको छ। यो चाहिँ अहिलेको पछिल्लो पिरियडमा चाहिँ
यो मुगलिङ नारायणघाट सडक खण्ड जुन निर्माण गर्यो त्यसपछि चाहिँ बढीभन्दा बढी चाहिँ पहिरो खस्ने काम भएको छ होइन। जिल्ला प्रशासन कार्यालयले पनि बिना समन्वय विकास निर्माणका काम नहुने दाबी गरेको छ। विकास निर्माणका काम गर्दा विपद न्यूनीकरण हुने गरी योजना बनाउनु पर्ने बताउँछन् चितवनका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछाने। अरे यो नारायणघाट मुगलिङ सडक खण्ड यो पहिरोको उच्च जोखिममा रहेको चाहिँ हामीलाई राम्रै जानकारी छ। त्यसैले यो जोखिम न्यूनीकरण गर्न र पहिरो जान साथ चाहिँ तत्काल चाहिँ पहिरो खुलाउन र जोखिम उच्च जोखिम छ भने क्षति हुन नदिनको लागि चाहिँ हाम्रा मेन पावरहरू हाम्रो ठाउँमा 7 वटा हेभी इक्विपमेन्टहरू हाम्रो सडक खण्डहरूमा चाहिँ 24 घण्टा स्ट्यान्डमै राखिएका छन्। हाम्रो सुरक्षाकर्मीहरू पनि 24 घण्टा स्ट्यान्डमै राखेका छौँ। हामी चाहिँ त्यही हिसाबले समन्वय गरिराखेका छौँ। त्यसैले चाहिँ अवरोध भएको बाटो पनि छिटोभन्दा छिटो खुलाउने र पहिरोबाट पनि क्षति हुनै नदिने, क्षति अब कमभन्दा कम क्षति गराउन के पूर्व तयारी र सावधानी अपनाउनु पर्छ भन्ने बारेमा त्यो कार्ययोजना अनुरूप चाहिँ हामी चाहिँ त्यसलाई समीक्षा गर्दै कार्यान्वयन गर्दै सुधार गर्दै गइराखेका छौँ। प्राकृतिक विपत्ति मानिसको बसमा हुँदैन, तर त्यसबाट जोगिन तथा जोखिम न्यूनीकरणका लागि उचित ध्यान दिन सकिन्छ। त्यसैले भौतिक पूर्वाधारको विकास गर्दा दीर्घकालीन असर न्यूनीकरणमा सरोकारवालाले ध्यान दिनु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि राजु सापकोटा, चितवन। कलाकारहरूले कोरोना महामारीमा अग्रपङ्क्तिमा खटेर काम गर्ने व्यक्तिहरूको सम्मानका लागि रत्न पार्क स्थित आकाशे पुलको भित्तामा चित्र कोर्न पाउनुपर्ने माग गर्दै महानगरपालिकामा निवेदन दिएका छन्। कोरोना विरुद्धको लडाइँमा अग्रपङ्क्तिमा रहेर काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार, सब व्यवस्थापन गर्ने व्यक्ति, पाइलट र सरसफाई कर्मीको सम्मानका लागि रत्न पार्क स्थित आकाशे पुलको भित्तामा बनाइएको चित्र काठमाडौँ महानगरपालिकाले मेटेपछि कलाकारहरूले चित्र कोर्न पाउनुपर्ने माग गर्दै महानगरलाई निवेदन दिएका हुन्। दुजाङ शेर्पा नेतृत्वको कलाकारको टोलीले काठमाडौँका प्रमुख कार्यकारी अधिकृत राजेश्वर गेवाली मार्फत मेयरलाई निवेदन दिएका हुन्। शेर्पा नेतृत्वको कलाकार टोलीले काठमाडौँ महानगरपालिका वडा नम्बर 28 को अनुमति लिई सो ठाउँमा चित्र बनाएको दावी गरेको छ। हामीले चाहिँ नागरिक स्तरबाट चाहिँ एउटा चाहिँ फ्रन्टलाइनरहरूलाई जुन पेन्डेमिकमा चाहिँ एउटा चाहिँ उहाँहरू हाम्रो लागि चाहिँ भगवानको रूपमा चाहिँ काम गरिरहनु भएको छ, तर उहाँहरूको चाहिँ जुन किसिमको एउटा चाहिँ हामीले समाजमा चाहिँ खालि नेगेटिभ न्युजहरू मात्रै देखियो जुन सुन्यौँ, र उहाँहरूले पाउने जुन सम्मानहरू त्यो नपाइरहेको अवस्थामा चाहिँ हामीले चाहिँ एउटा नागरिक स्तरबाट चाहिँ उहाँहरूलाई थोरै भए पनि राहत होस्, थोरै भए पनि उहाँहरूप्रति हाम्रो नागरिक स्तरबाट ग्रेटिट्युड थोरै भए पनि उहाँलाई मोटिभेसन होस् भनेर हामीले चाहिँ फ्रन्टलाइनरलाई सम्मानको लागि चाहिँ हामी स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार, पाइलट, तपाईँको सरसफाई कर्मी लगायत सबै जो फ्रन्टलाइनर हुनुहुन्छ भलिन्टियरहरू उहाँहरूलाई सम्मानको लागि चाहिँ हामीले एउटा चित्र कोरेका थियौँ। त्यो चित्र चाहिँ हामीले चाहिँ सबै अनुमति लिएर वडा नम्बर 28बाट अनुमति लिएर हामीले 7 दिन लगाएर हामीले काम गरेका थियौँ। तर हामी 7 दिन लाउँदै गर्दाखेरि पहिलो दिन तपाईँको प्रमुख कार्यकारी प्रमुख राजेश्वर गेवालीजी आएर पनि हाम्रो वडाको पत्र हेरेर जानुभयो। तर अचानक रूपमा जुन तपाईँको हामी 7 दिन लाउँदै गर्दाखेरि हामीलाई कुनै रोकटोक भएन। कलाकारहरूको निवेदन बुझ्दै काठमाडौँ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत राजेश्वर गेवालीले महानगरपालिकाभित्रको महत्त्वपूर्ण ठाउँहरूमा कुनै पनि काम गर्दा स्वीकृति र सहमति लिनुपर्ने बताउनु भयो। उहाँले वडा कार्यालयसँग सहमति लिनुअघि महानगरपालिकालाई सोधेको भए समस्या नआउने बताउनु भयो। महानगरपालिकाको महत्त्वपूर्ण ठाउँहरूमा कुनै पनि कामहरू गर्दाखेरि महानगरपालिका केन्द्रबाट त्यसको स्वीकृति र सहमति आवश्यक पर्दछ। यो चित्र अत्यन्त सुन्दर चित्र थियो। चित्रको बारेमा हामी कसैले पनि केही भन्दैनौँ, एकदम राम्रो थियो। र म अफिस आउने क्रममा बनाउने क्रममा चाहिँ म आफैले गाडी रोकेर के हो कसको अनुमतिले बनाएको भने चाहिँ उहाँहरूले वडाको भन्नुभयो, केन्द्रको पनि चाहिन्छ है, यो चाहिँ अलिकति कोअर्डिनेट गर्नु छ भनेर मैले भनेर हिँडेको थिएँ। यो चिज के भयो भने वडा कार्यालयले सहमति दिनु अगाडि केन्द्रसँग सोधेको भए यो समस्या आउँथेन। 2058 सालको नगर कार्यपालिका बैठकले आजभन्दा 20 वर्ष अगाडि महानगरमा भित्ते रङरोगन लेख्ने कुरामा प्रतिबन्ध लगाएको छ। त्यो व्यवस्था छ। कलाकारहरूले कलाको सहरमा कलाकै हत्या, सक्सेस सम्मान गर नत्र अपमान नगर, पुनर्स्थापना गर लगायतका प्लेकार्ड सहित महानगरपालिका अगाडि धरना समेत दिएका थिए। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि फिलिपिन्समा सैनिक विमान दुर्घटना, 17 को मृत्यु, 40 जना घाइते।
र युरोकप फुटबलको अन्तिम 4 मा पुग्ने टोलीको टुङ्गो लाग्यो। इटाली, स्पेन तथा डेनमार्क र इङ्ल्यान्ड सेमिफाइनल खेल्ने। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। बाँकेको राप्ती सोनारी गाउँपालिकालाई कृषिको पकेट क्षेत्रका रूपमा चिनाउन चाहे पनि उपजले बजारको पहुँच पाएको छैन। कृषिलाई प्राथमिकतामा राखिँदै आएको भए पनि कृषि उपजको बजारीकरणमा स्थानीय तहले ध्यान नदिएको कृषकहरूको गुनासो छ। बाँकेबाट मधु पौडेलको रिपोर्ट। बाँकेको राप्ती सोनारी गाउँपालिका खाद्यान्न तथा तरकारीका लागि राम्रो सम्भावना भएको गाउँपालिका हो। यस क्षेत्रमा तरकारी तथा खाद्यान्न बालीलाई फरक फरक स्थानहरू छुट्याएर पकेट क्षेत्रको रूपमा विकास गरी उत्पादन गर्न सकिने प्रबल सम्भावना रहेको विज्ञहरू पनि बताउँछन्। तर जसोतसो उत्पादन भएको अन्नबाली तथा तरकारी र फलफुल पनि यहाँका कृषकहरूले बिक्री गर्न पाउनन्। कृषि उपज निकासीका लागि बजारसम्म पहुँच नभएको कृषकहरूको गुनासो छ। राप्ती सोनारीमा प्रत्येक वडामा हाट बजार लगाउनुपर्छ र हाट बजार लगाइसकेपछि हामीहरूको उत्पादन भएपछि तत्कालै बिक्री हुने हो भनेपछि कृषकहरू त्यहाँ बहुत फाइदा छ। तरकारी खेतीहरूमा बिक्री हुँदैन तर खाने मात्रै लगाउँछौँ हामी, बजारीकरण छैन र त्यसको लागि एउटा गाउँपालिका यी संस्था सबै मिलेर हामीलाई त्यसको व्यवस्था गरिदिएपछि हामीलाई कृषकहरूलाई सुविधा हुन्थ्यो। लामो समयदेखि कृषि पेसामा आबद्ध हुँदै आएका राप्ती सोनारी गाउँपालिकाका कृषकहरू स्थानीय सरकारले कृषि उपज निकासी वा बिक्रीको सुनिश्चितता गर्नुपर्ने बताउँछन्। गर्छौँ त्यही पनि समयमा त्यसको चाहिँ व्यवस्थापन अझै राम्रो तरिकाले चाहिँ हुन सकेको छैन। अब समयमा अब उहाँहरूले चाहिँ भन्यो जस्तो उत्पादन त गर्नुहुन्छ तर त्यसको बजारीकरण त्यसको मूल्य चाहिँ भने जस्तो चाहिँ उहाँहरूले पाउनुहुन्न। त्यस कारण चाहिँ अब किसान त हामी गर्छौँ खेतीपाती गर्छौँ तर भने जस्तो चाहिँ मूल्य हामीले पाउनु अलि गाह्रै हुन्छ किनभने चाहिँ बाहिरबाट आउँछ सस्तो मूल्यमा आउँछ तर हामीहरूले जो उत्पादन गरे यो बिउ बिजन हुन्छ अनि महँगो भयो भन्ने। राप्ती सोनारी गाउँपालिकामा कृषिको प्रशस्त सम्भावना भए पनि कृषि उपजहरूले बजार नपाएको कृषि सहकारी संस्थाका प्रतिनिधिहरू पनि स्वीकार गर्छन्। कृषि उपजको निकासी सम्भव नभए पनि हाट बजार भए पनि सञ्चालनमा ल्याउन स्थानीय तहले अगुवाई गर्नुपर्ने जानकारहरू बताउँछन्। उत्पादन धेरै भए तापनि के गर्ने उसको चाहिँ बजार मार्केट पाइरहेको अवस्था छैन। त्यो मार्केटको सिर्जना गर्न अन्तर्क्रियाबाट चाहिँ हामीले चाहिँ राप्ती सोनारीबाट उत्पादन भएका वस्तुहरूलाई कसरी यहाँबाट खरिद गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यो कार्यक्रम मार्फत हामीले राप्ती सोनारी गाउँपालिकाका 9वटै वडालाई समेटिरहेका छौँ। 9वटै वडामा चाहिँ चक्लाबन्दी यो पटक राधाचार धानको मूल बिउ 100 कुन्टल, प्रमाणित बिउ 300 कुन्टल र उन्नत बिउ चाहिँ 600 कुन्टल चाहिँ हामीले वितरण गरेका छौँ। त्यो वितरण गरेको वस्तुहरूलाई चाहिँ धानलाई चाहिँ हामीले चाहिँ मार्केटको जिम्मा चाहिँ सहकारी संस्थाले चाहिँ हामीले लिइरहेको छौँ। यसको हाम्रो बजार क्षेत्र भनेको अहिले बाँके जिल्लामा हामीले पुर्याइरहेका छौँ। बाँके जिल्लाका चाहिँ राप्ती सोनारी गाउँपालिका, नरेन्द्रपुर गाउँपालिका अनि कोलपुर नगरपालिका, नेपालगञ्ज खजुरा गाउँपालिका लगायत बाँके बर्दियासम्म चाहिँ हामीले चाहिँ पुर्याउने टार्गेट राखेका छौँ। कृषि हबको रूपमा चिनाउन सकिने गाउँपालिकालाई स्थानीय गाउँपालिकाले पनि सकारात्मक रूपमा लिएको छ। कृषिको उत्पादन तथा समृद्धिका लागि 1 करोड बराबरको बजेट छुट्याएको राप्ती सोनारी गाउँपालिकाले जनाएको छ। कार्यक्रम बनाएर यहाँहरूले पेश गर्नुभयो भने पक्कै पनि गाउँपालिकालाई पनि सहयोग हुनेछ भन्ने चाहिँ मैले भन्न चाहन्छु। र अर्को कुरा लगानीको कुरा गर्ने हो भने अहिले यो वर्ष पनि झन्डै हामीसँग चाहिँ 1 करोडको लगानी कर्मचारीहरूको तलब बाहेक हामीसँग चाहिँ 1 करोडको लगानी अहिले पनि चाहिँ हामीसँग बजेट छुट्याएको अवस्था छ। धान बालीमा भन्नुहुन्छ भने 30 लाख रुपियाँ छ। त्यसपछि मकै पकेट भन्नुहुन्छ भने 12 लाख छ। त्यसपछि साना व्यवसायका कुरा गर्नुहुन्छ 12 लाख छ। त्यसपछि चाहिँ तपाईँको किसान परिचय पत्रको कुरा गर्नुहुन्छ 3 लाख छ। पछिल्लो समय कृषिको उत्पादन बढाउनका लागि राप्ती सोनारी गाउँपालिकाले कृषकहरूलाई विभिन्न कृषि औजार समेत वितरण गरेको छ। तर उत्पादित कृषि उपज बिक्री वितरण नै गर्न नपाउँदा कृषकहरू मारमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमाथिको सुनवाई जारी। भोलि एमिकस क्युरीमा रहेकाले बहस गरेपछि सुनाइ सकिने। नेतृत्वको अडानले एमालेको एकता प्रक्रिया अझै अन्योलमा। सहमति जुटाउन दोस्रो तहका नेताका दौडधुप जारी। उपत्यकामा सवारी साधनमा लगाइएको जोर बिजोर प्रणाली हट्यो। अब सबै प्रकारका सार्वजनिक सवारी चल्ने। खुकुलो बनाइएको निषेधाज्ञा असार 31 सम्म थप। बर्खा लागेसँगै नारायणगढ मुगलिन सडक खण्ड दिनहुँ अवरुद्ध। मनलाग्दी खोलिएका सहायक मार्गले समस्या निम्तिएको सडक विभागको भनाइ। र युरोकप फुटबलको अन्तिम 4मा पुग्ने टोलीको टुङ्गो लाग्यो। इटाली, स्पेन तथा डेनमार्क र इङ्ल्यान्ड सेमिफाइनलमा खेल्ने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।